दही भात खाँदैछ पन्टुले। आमा खुवाइदिनु पर्ने नानीलाई। नानी हो नानीलाई मिठो बनाइस् कान्छी छोरी हो नि त। कान्छी छोरी त्यस्तो खाना आउँछ त्यसरी भात नखानु अरे आफू चाहिँ कहिले ओके हो सबै अलिक अगाडि आउन अनि अगाडि यहाँ नजिक हो भनेको हात खुट्टा चाहिँ किन उठाएको होला एउटा तेरो त नि आभार भनेको खुट्टा हेर्नु त्यो अगाडि किन खुट्टाको खाऊ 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 है तिमी नै यो छोरी घरको ए आगर भनेको अहिले फेरि भात खायो एक थाल अनि सुतो होइन